जन्मभूमि कथाका पात्रहरूमा राम, रावण, लक्ष्मण, विभीषण, सीता, सुग्रीव, इन्द्रजित लगायतका पात्रहरू रहेका छन् र यस जन्मभूमि कथाका यी पात्रहरू अथवा यी चरित्रहरूको विशेषताहरूको बारेमा, यिनीहरूको चरित्र चित्रणका सम्बन्धमा आज हामी छलफल गर्नेछौँ। चरित्र चित्रणका सम्बन्धमा छलफल गर्नुभन्दा पूर्व हामी कथामा चरित्र अथवा पात्र चरित्र चित्रण भनेको के हो भन्ने कुरामा हामी सबैभन्दा पहिला स्पष्ट हुन जरुरी छ। कथामा घटना हुन्छ, त्यो घटना घटाउने व्यक्ति नै पात्र वा चरित्र हो। कथामा जुन घटना घट्छ त्यसबाट प्रभावित हुने पनि पात्र नै हो। कथामा पात्र भन्नाले सामान्यतया मानिस नै भन्ने बुझ्नुपर्छ। कथामा पात्रले कथालाई सजीव बनाउने काम गर्छ, कथालाई जीवन्त बनाउने काम गर्छ। तर कथामा पात्र मान्छे मात्र नभएर कतिपय लोककथा, पौराणिक कथा वा धार्मिक कथाहरूमा मानिस बाहेक चराचुरुङ्गी र पशुहरूका अतिरिक्त देवदेवी, राक्षस वा भूत प्रेतहरू पनि पात्रका रूपमा आउने गर्दछन्। पात्रलाई हामी चरित्र पनि भन्न सक्छौं र कथामा पात्र र तिनका चरित्रमा पाइने विशेषताहरूको चित्रण गर्नु चरित्र चित्रण हो। चरित्र भनेपछि के बुझ्न पर्यो भन्दाखेरि पात्र भनेको के त भन्दाखेरि कुनै पनि एउटा इभेन्टमा त्यो इभेन्टको पार्टिसिपेन्ट चाहिँ को हो त, त्यो इभेन्टमा क्यारेक्टर को हो त, त्यो इभेन्टमा त्यो इभेन्ट घटित गराउने क्यारेक्टर को हो त, अथवा त्यो इभेन्टमा घटित भएपछि जुन घटना घटित हुन्छ त्यसबाट प्रभावित हुने चाहिँ व्यक्ति को हो त हो, त्यसलाई हामी पात्र भन्छौं, त्यसलाई हामी चरित्र भन्छौं। अब कथामा चाहिँ जुन क्यारेक्टर हुन्छ, जुन पात्र हुन्छ, जुन चरित्र हुन्छ, तिनीहरूको बारेमा तिनीहरूको आइडेन्टिटी के हो, तिनीहरूको स्वरूप कस्तो छ, तिनीहरूको स्वभाव कस्तो छ, तिनीहरू कस्तो सोच र चिन्तन राख्छन्, तिनीहरूको विशेषता के हो, कथामा उनीहरूले खेलेको भूमिका के हो त, आदि कुराहरूलाई चाहिँ केन्द्रमा राखेर कथामा प्रयुक्त व्यक्ति अथवा पात्रका बारेमा वर्णन गर्यो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि चरित्र चित्रण हुन्छ। जस्तै तपाईँ कस्तो त, तपाईँ महिला हो कि पुरुष हो, तपाईको स्वभाव कस्तो छ, तपाईँ कस्तो सोच राख्नुहुन्छ, तपाईँ कस्तो चिन्तन राख्नुहुन्छ, तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, त्यसले तपाईको चरित्र प्रदर्शन गर्छ। कुनै पनि व्यक्तिको आइडेन्टिटी, कुनै पनि व्यक्तिको परिचय, कुनै पनि व्यक्तिको पहिचान उसको लिङ्ग, धर्म, जात, उसको सोच, उसको चिन्तन, उसको व्यवहारबाट अभिव्यक्त हुन्छ। हो, त्यही हो चरित्र भने। जस्तै समाजमा मानिसहरू आफ्नै स्वभावका हुन्छन्, कोही दयालु हुन्छन्, उदार हुन्छन्, राष्ट्रवादी हुन्छन्, तो कोही एकदमै निर्दयी, संकीर्ण, साँघुरो सोच राख्ने र राष्ट्रघाती हुन्छन्, हैन? कुनै खास व्यक्तिको आन्तरिक परिचय जे हो त्यसलाई त्यही रूपमा कथामा प्रस्तुत गर्ने विधि वा कला नै चरित्र चित्रण हो। कथामा जति पनि क्यारेक्टरहरू छन् त्यो क्यारेक्टरहरूको स्वभाव कस्तो छ, सोच कस्तो छ, चिन्तन कस्तो छ, उसको विशेषता कस्तो छ, उसलाई कसरी चिन्ने भन्ने कुरा चाहिँ को खोजी गर्यो भनेदेखि उसको परिचय बन्छ र त्यो व्यक्तिको आन्तरिक परिचय जे हो त्यसलाई जस्ताको तस्तै रूपमा प्रस्तुत गर्ने जुन कला हो त्यसलाई हामी चरित्र चित्रण भन्छौँ। चरित्र चित्रणमा पात्र कस्तो देखिन्छ त्यसबाट हुन्छ, उसको बोलीचालीबाट हुन्छ, उसबारे अरूले गरेका प्रतिक्रियाहरू अरूले के भन्छन् त्यसबाट हुन्छ। र सामान्यतया
जस्तै जन्मभूमि कथामा रामकै चरित्र चित्रण गर्न हामीले खोज्यौं भने अब रामले के बोलेका छन् त, राम को हुन् त, रामले कस्तो व्यवहार गरेका छन् त, रामले कस्तो शासन गरेका छन् त, रामले गरेका जति पनि क्रियाकलापहरू छन् ती सम्पूर्ण रामले गरेका क्रियाकलापहरू, रामले बोलेका कुराहरू, रामका व्यवहारहरू, रामका बोलीहरू, रामका वचनहरू, उनका सोचहरू, उनका चिन्तनहरूबाट रामको आइडेन्टिटीलाई हामीले चाहिँ के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। हो, रामका बारेमा रामले बोलेको कुरा, रामले भनेका कुरा, रामले गरेका कुराहरू, उनको सोच र उनका चिन्तनबाट चाहिँ हामीले रामको जुन आन्तरिक व्यक्तित्वलाई प्रकाश पार्ने प्रयास हामीले जन्मभूमि कथामा गर्यौं भने त्यो रामको चरित्र चित्रण भयो। हो, अब यहाँ चरित्र चित्रण गर्ने पनि सूक्ष्म तरिकाले दुईटा विधिहरू छन्। एउटा कस्तो हुन्छ भने कथामा चाहिँ प्रत्यक्ष भनेको डाइरेक्ट मेथड हुन्छ, भनेको कथा लेख्ने बेलामा कथाकारले नै भनिदिएको हुन्छ। जस्तै यहाँ गुरुप्रसाद मैनालीको परालको आगो कथाको एउटा इक्जाम्पल लिएको छु मैले, र यहाँ भनेको छ चामीकी स्वास्नी गौथली सारे मुखाले थी, राम्रा मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर न्यु खोज्थी। ल हेर्नुहोस्, चामीकी स्वास्नी गौथली भन्ने एउटा परालको आगो कथाको क्यारेक्टर हो। कथाकारले नै भनी मुखाले थी, बाङ्गा बाङ्गा कुरा गर्थी, न्यु खोज्थी भनेर यसरी चाहिँ चामीकी स्वास्नी गौथलीको बारेमा कथाकारले नै उसको क्यारेक्टरको बारेमा बयान गरिदिए। त्यस कारणले गर्दाखेरि यसलाई डाइरेक्ट मेथड भनियो र यो चरित्र चित्रण गर्न सजिलो भयो। परालको आगो कथाकी चामीकी स्वास्नी गौथलीको चरित्र चित्रण गर्नु पर्यो भने कथाकारले नै भनिदिए, मुखाले थी, बाङ्गा बाङ्गा कुरा गर्थी, बेला बेलामा न्यु खोज्थी भनेर हामीले भन्न सकियो। एउटा त्यो ढङ्गले चाहिँ कथाकारले नै कथामा कहिलेकाहीँ के गरिदिएको हुन्छ, क्यारेक्टरको बारेमा चाहिँ त्यसरी डाइरेक्ट भनिदिएको हुन्छ र कथाकारले भनेकै आधारमा पनि हामीलाई चाहिँ चरित्र चित्रण गर्न सजिलो हुन्छ। तर अर्को चरित्र चित्रणको विधि हुन्छ फेरि नाटकीय विधि। जस्तै यो नाटकीय विधिमा पात्रका बारेमा कुनै पनि अनुच्छेदमा कथाकारले केही पनि भनिएको हुँदैन। त्यहाँ हामीले कथाका पात्रहरूको बारेमा चाहिँ आफैले मूल्याङ्कन गर्नु पर्यो। त्यो पात्र कस्तो स्वभावको, त्यो पात्रको चिन्तन कस्तो छ, उसको व्यवहार कस्तो छ, उसका क्रियाकलापहरू कस्ता छन्, उसका सोचाइहरू कस्ता छन्, उसको बोली वचन कस्तो छ भन्ने कुरा चाहिँ हामीले नै कथामा सम्बन्धित पात्रले बोलेका कुराहरूबाट, उसले गरेका व्यवहारहरूबाट, उसका क्रियाकलापहरूबाट, उसको मानसिक स्थितिबाट, उसको व्यवहारबाट, उसको भूमिकाबाट हामीले अनुमान लगाउनु पर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसलाई परख गर्नुपर्ने हुन्छ। हो, त्यसरी हामीले चाहिँ चरित्र चित्रण गर्यो भने त्यो नाटकीय विधि हुन्छ। नाटकीय विधि र प्रत्यक्ष विधिमा, प्रत्यक्ष विधिमा चाहिँ कथाकारले नै चाहिँ पात्रको बारेमा चाहिँ वर्णन गरिदिएको हुन्छ। तर नाटकीय विधिमा त्यस्ता कथाहरूमा जहाँ पात्रको बारेमा कथाकारले केही पनि भनेको हुँदैन, स्वयं पढ्ने पाठकले नै पात्रहरूका बारेमा चाहिँ उसका सोच, उसका चिन्तन, उसका व्यवहार, उसका बोली वचन, उसको मिजाजका सम्बन्धमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ र यो यस्तो खालको चरित्र रहेछ भनेर चाहिँ उसले उसको आन्तरिक व्यक्तित्वको पहिचान गर्नुपर्ने हुन्छ। हो, त्यो चाहिँ नाटकीय विधि हो। जस्तै जन्मभूमि कथाका पात्र रामलाई हामीले अब देशप्रेमी हुन्, उनी आदर्श व्यक्ति थिए, उनी सत्यवादी थिए भनेर भन्नु पर्यो भने त्यहाँ कथाकारले त जन्मभूमि कथामा चाहिँ पाठ्यपुस्तक लेखकहरूले त उनी देशप्रेमी थिए, आदर्श व्यक्ति थिए, सत्यवादी थिए भनेर त भनेका छैन। अब हामीले रामको चरित्र चित्रण गर्दाखेरि राम चाहिँ पुरुष पात्र हुन्, कथाका नायक हुन्, उनी देशप्रेमी थिए, उनी आदर्श व्यक्ति हुन्, उनी सत्यवादी हुन् भनेर भन्न पर्यो भनेदेखि हामीले रामको भूमिकाबाट हामीले त्यो भन्नु पर्यो। जस्तै राम कथाको नायक हुन् भनेर भन्दाखेरि कथाको सुरुदेखि अन्तिमसम्म रामकै केन्द्रमा चाहिँ कथा अगाडि बढेको छ, अथवा रामले जे विचार बोकेका छन्, रामले जे चिन्तन लिएका छन् त्यही कुरालाई प्रुफ गर्नको लागि, जस्तै जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन् भन्ने जुन कथाको चाहिँ मूल थीम छ त्यसलाई पुष्टि गर्नको लागि रामले रोल प्ले गरेको कारणले गर्दाखेरि उनी सत्पात्रको रूपमा अगाडि आएको कारणले राम चाहिँ त्यहाँ नायक भए, हामीले यसरी पुष्टि गर्नु हैन। अर्को कुरो उनको सोच, उनी देशप्रेमी थिए भन्ने कुरा हामी लङ्कामा त्यत्रो युद्धलाई चाहिँ युद्ध जितेर पनि रावणलाई परास्त गर्दाखेरि पनि उनी के गरे त भन्दाखेरि त्यो सुनै सुनले बनेको लङ्का राज्यलाई छोडेर पनि उनी चाहिँ अयोध्यामा आए। त्यसकारण उनी देशप्रेमी हुन्, उनी आदर्श व्यक्ति यस मानेमा हुन्, उनले कहिले पनि अधर्म गरेनन्, उनी सत्य र न्यायका पक्षपाती बने, त्यसकारण उनी सत्यवादी हुन्, त्यसकारण उनी आदर्श व्यक्ति हुन्। अयोध्यामा आएर शासन गर्ने बेलामा पनि उनले चाहिँ अनुकरणीय तरिकाले चाहिँ एउटा शासन गरे, उनले चाहिँ कुशल शासकका रूपमा उनले शासन गरे, उनको शासन चाहिँ लोकप्रिय भयो,
त्यही भएर अयोध्याको शासनलाई राम राज्यका रूपमा चाहिँ के गरियो, स्थापित पनि गरियो। राम राज्यका नामले चाहिँ परिचित भयो। हो, यसरी उनका व्यवहार, उनका क्रियाकलाप, उनका बोलीहरू, उनको सोच, उनको चिन्तनले उनलाई चाहिँ हामी के भन्न सक्यौँ त भन्दाखेरि देशप्रेमी व्यक्ति हुन्, आदर्श व्यक्ति हुन्, सत्यवादी व्यक्ति हुन् भनेर हामीले भन्यौँ। र यसरी हामी नाटकीय विधिबाट पनि चरित्र चित्रण गर्न सक्छौँ। अब चरित्र चित्रण गर्दाखेरि सामान्यतया हैन, हामीले बुझ्नुपर्ने कुरा के हो, कुनै पनि क्यारेक्टरको बारेमा भन्दाखेरि सबैभन्दा पहिला चरित्र चित्रण गर्दाखेरि त्यो लिङ्ग छुट्याउनु पर्छ। हामीले महिला हो या पुरुष पात्र हो त्यो भन्नु पर्यो। अनि त्यो कथामा उसले खेलेको भूमिका चाहिँ प्रमुख क्यारेक्टर, मेन क्यारेक्टर हो कि सब क्यारेक्टर हो, प्रमुख पात्रका रूपमा खेलेको छ कि सहायक पात्रका रूपमा उसले भूमिका खेलेको छ हैन। अनि त्यो क्यारेक्टर सत् पात्र हो कि असत् पात्र हो। सत् पात्र हो भनेको अनुकूल कथाको जुन थीम छ त्यो कथाको थीमलाई चाहिँ पुष्टि गर्नको लागि पोजिटिभ रोल प्ले गर्ने पोजिटिभ क्यारेक्टर हो भनेदेखि त्यो सत् पात्र हो। कथामा चाहिँ त्यसको विचारको ठिक उल्टो असत प्रवृत्तिको पात्र हो भने त्यो प्रतिकूल पात्र हो। जस्तै जनभूमि कथामा हेर्यो भने रामहरू, लक्ष्मणहरू यिनीहरू सत् पात्र हुन्, विभीषण सत् पात्र हुन् भने रावण चाहिँ के हो त भन्दाखेरि असत पात्र हो। त्यही भएर रावणलाई प्रतिकूल पात्रको रूपमा लिन सकियो। अब विभीषणलाई, लक्ष्मणलाई, रामलाई चाहिँ अनुकूल पात्रको रूपमा हामीले लिन सक्छौँ। अर्को पात्रको चरित्र चित्रण गर्दा सोच कस्तो छ, निजी स्वार्थ मात्र हेर्ने खालको छ कि सबैको भलो गर्ने खालको छ। जस्तै निजी स्वार्थ हेर्ने खालको हो भने त्यो व्यक्तिगत चरित्र हो, किनभने निजी स्वार्थ भनेको हाम्रो मूल्यभित्र पर्दैन, हाम्रो मान्यताभित्र पर्दैन। मूल्य र मान्यताभित्र नपर्ने कुरा के हुन्छ, जहिले पनि व्यक्तिगत हुन्छ, त्यो व्यक्तिगत सोच र चिन्तनको हुन्छ त्यो। जस्तै रावण जुन दुष्ट स्वभावको छ, जुन दुःख दिन्छ, जुन अपहरण गर्छ, त्यो चाहिँ हाम्रो समाजको मूल्य मान्यताभन्दा विपरीत छ। त्यसकारण त्यो उसको व्यक्तिगत चिन्तन हो, त्यो सोच हो। त्यसकारणले त्यो व्यक्ति पात्र हो भनेर हामीले भन्नु पर्यो। रामले जुन आदर्श अनुकरणीय चरित्र प्रदर्शन गरे, जुन सत्य र न्यायको पक्षमा लडे, हो आम समाजको भ्यालु, मूल्य र मान्यता के हो त भन्दाखेरि हामी चाहिँ जहिले पनि सत्यको पक्षमा लड्नुपर्छ। हो, त्यसकारणले गर्दाखेरि रामको चरित्र वर्गीय हो। एउटा सिङ्गो सोसाइटीलाई नै, नर्म्सलाई, भ्यालुलाई रिप्रेजेन्ट गर्ने भएको कारणले उनी वर्गीय पात्रको रूपमा, राम वर्गीय पात्रको रूपमा देखिए भन्न सकिने भयो जनभूमि कथा। तर हामीले रावणको जुन सोच र चिन्तन छ, जुन व्यवहार छ, त्यो उसको चाहिँ के हो त भन्दाखेरि सामाजिक मूल्य मान्यता भन्दा फरक हो। त्यसकारणले त्यो व्यक्ति पात्र हो भनेर भन्नु पर्यो। र पात्रहरू बीचको नाता सम्बन्ध पनि देखाउन सकिन्छ। जस्तै जनभूमि कथामा अब राम चाहिँ लक्ष्मणका दाइ हुन्, दशरथका छोरा हुन् भनेर हामी भन्न सक्छौँ हैन। त्यस पछाडि गएर रावणको चाहिँ चरित्र देखाउनु पर्यो भनेदेखि त्यही ढङ्गले नाता सम्बन्ध देखाउन सकिन्छ। यसरी कथामा चरित्र चित्रण गर्दाखेरि सामान्यतया लिङ्ग कुन हो, प्रवृत्ति कुन हो हैन, सोच कस्तो छ, व्यवहार कस्तो छ, उसका क्रियाकलापहरू कस्ता छन्, यसरी कथाभित्र पात्रहरूका संवादबाट, व्यवहारबाट, क्रियाकलापबाट उसको आन्तरिक परिचय, उसको पहिचानको प्रकाश पार्ने कुरा, उसको विशेषताको वर्णन गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चरित्र चित्रण। त्यसकारण चरित्र चित्रण भनेपछि त्यत्रो ठुलो भनेर चाहिँ सोच्नु पर्दैन। अब चरित्र चित्रणको एउटा प्रायोगिक अभ्यास यहाँ मैले लिएर आएको छु। जनभूमि कथामा हामी यहाँ हेर्न सक्छौँ। जस्तै रामचन्द्रको चरित्र चित्रण गर्नु पर्यो। अब जनभूमि कथाका पात्र राम अथवा रामचन्द्र, जसलाई श्रीराम पनि भनिन्छ, उनी कथाका चाहिँ के हुन् त भन्दाखेरि नायक हुन्। उनी अयोध्याका राजा दशरथका छोरा हुन्, राजा जनककी छोरी सीताका चाहिँ पति हुन्, लक्ष्मणका दाइ हुन् उनी चाहिँ। र कथामा चाहिँ उनी पुरुष पात्र हुन् र उनी चाहिँ नायक हुन्। किन नायक हुन् उनी कथामा भन्दाखेरि चाहिँ कथाको सुरुदेखि अन्तिमसम्म कथाले बोकेको जुन चाहिँ उद्देश्य छ, कथाको जुन थीम छ, त्यसलाई चाहिँ उनले डोर्याउने काम गरेका छन्। अन्तिमसम्म चाहिँ, सुरुदेखि अन्तिमसम्म उनको प्रमुख भूमिका छ कथामा, उनी नै केन्द्रमा रहेका छन्। त्यस कारणले गर्दाखेरि उनी नायक हुन्। उनी वीर हुन्, उनी साहसी हुन्। अब वीर यस मानेमा हुन्, उनी साहसी यस मानेमा हुन्। अब राजा जनककी छोरी सीतालाई बिहे गर्ने सन्दर्भमा पनि उनले त्यहाँ गएर चाहिँ जुन आफ्नो वीरता प्रदर्शन गरे, जसका कारणले गर्दाखेरि राजा जनकले छोरी दिए र उनले चाहिँ सीतालाई पत्नी बनाए हैन, यो उनको वीरता हो। त्यस्तै चाहिँ रावण जस्तो चाहिँ त्यो शक्तिशाली वीर वैज्ञानिकलाई पनि उनले परास्त गर्न सके हैन। साहसका साथ चाहिँ उनी चाहिँ रावणसँग लडे। त्यसकारणले गर्दाखेरि उनी वीर, पराक्रमी, साहसी व्यक्तित्वका रूपमा चाहिँ उनी कथामा चित्रित छन्, उपस्थित छन् हैन। त्यस्तै गरी उनी सदाचारी र विवेकी हुन्। अब सदाचारी र विवेकी भनेको उनको विवेक छ।
उनको असल आचरण छ हैन। त्यस पछाडि भातृप्रेमको आदर्श नमुना उनको चरित्र हो। जस्तै उनले चाहिँ दाजुभाइ बीचको जुन एउटा किसिमको चाहिँ सम्बन्ध हुनुपर्छ त्यो एउटा आदर्श रूपमा चाहिँ प्रस्तुत गरेका छन्। लक्ष्मण र चाहिँ रामको बीचमा होस् अथवा रामले अरू भाइ भरत शत्रुघ्न अथवा अन्य भाइहरूसँग गर्ने जुन व्यवहार छ त्यो पनि एकदमै के छ त भन्दाखेरि समझदारीपूर्ण छ, विवेकपूर्ण छ। उनी सबैलाई चाहिँ राम्रो व्यवहार गर्छन्। त्यो किसिमको एउटा चाहिँ भातृप्रेमको आदर्श नमुना चाहिँ कथाले चाहिँ प्रस्तुत गर्ने सन्दर्भमा त्यसको चाहिँ भूमिकामा चाहिँ रामचन्द्र देखिएका छन्। त्यसकारण भातृप्रेमको आदर्श नमुना प्रस्तुत गर्ने एउटा चरित्रका रूपमा उनी देखिएका छन्। घर परिवार सबैको भावना बुझ्न सक्ने चरित्रको रूपमा, जस्तै चाहिँ उनकी सौतनी आमाले चाहिँ हैन आफ्नो छोरो भरतलाई चाहिँ राजा बनाउनको लागि जुन चाहिँ आफ्नो बाउसँग चाहिँ जुन खालको चाहिँ सम्झौता भएको थियो त्यो प्रस्ताव ल्याइसकेपछि उनले चाहिँ झगडा नगरिकन चाहिँ ल ठिक छ भनेर चाहिँ आमाको चित्त बुझाइदिनको लागि बाउलाई पनि सम्झा बुझाइ गरी उनी चाहिँ आफ्नो सौतनी आमाको 14 वर्ष वनवासको प्रस्तावलाई उनले चाहिँ सहज स्वीकार गरेर उनी के गरे त भन्दाखेरि घर परिवारलाई मिलाएर उनी त्यहाँबाट हिँडे। उनी त्यागी व्यक्ति पनि हुन्। त्यस पछाडि उनी सधैँ सत्य न्याय र धर्मका पक्षपाती हुन्, किनकि उनी सत्यका लागि न्यायका लागि र आफ्नो धर्म बचाउनका लागि उनी रावणसँग चाहिँ युद्ध लडेकै हुन् हैन। त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ लोभ लालच मोह नभएका एउटा आदर्श पुरुषको रूपमा कथामा चित्रण गर्न सकिन्छ उनलाई। र जननी र जन्मभूमिलाई शिरमा राख्ने, सधैँ चाहिँ जननी र जन्मभूमिलाई चाहिँ शिरमा राख्ने भनेको उनले के गरे त भन्दाखेरि लङ्कामा युद्ध गरिसकेपछि पनि उनले लङ्कालाई छोडेर चाहिँ उनी के गरे त भन्दाखेरि अयोध्यामै आए। जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन् भन्ने दृष्टिकोण उनले अगाडि सारे हैन। जस्तै कथामा चाहिँ लक्ष्मणले विभीषणले तपाईँ लङ्काको राजा हुनुपर्छ भनेर भन्दाखेरि पनि होइन, हामीले जन्मभूमिलाई लात हान्नु हुँदैन, जन्मभूमिलाई स्याहार्नुपर्छ, जन्मभूमिलाई सिँगार्नुपर्छ, जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन् भन्ने तर्क अगाडि सारेर उनी चाहिँ के गरे त भन्दाखेरि त्यो समुदायमा ती मान्छेहरूलाई चित्त बुझाए र त्यस पछाडि उनी जन्मभूमि फर्के सीतालाई लक्ष्मणलाई लिएर। त्यसकारण जननी र जन्मभूमिलाई सधैँ उनले चाहिँ के गरे त भन्दाखेरि शिरमा राखे। दूरदृष्टि राख्न सक्ने भनेको पछिसम्म के हुन्छ भन्ने कुराको आकलन गर्न सक्ने त्यस्तो किसिमको चाहिँ एउटा दृष्टिकोण भएका व्यक्ति हुन् उनी चाहिँ। भौतिक सुख सुविधाका पछाडि कहिल्यै पनि लागेनन्। त्यसकारण भौतिक सुख सुविधाका पछाडि नलाग्ने चरित्रका रूपमा पनि हामीले कसलाई हेर्न सक्छौँ भन्दाखेरि रामलाई हेर्न सक्छौँ। नेतृत्व क्षमता भएको, हेर्नुहोस् युद्धमा जुन कौशलता प्रदर्शन गरे, जुन उनको नेतृत्वमा युद्ध भयो रावणको विरुद्धमा, अन्याय र असत्यको पक्षमा, त्यो युद्धमा उनले चाहिँ के गरे त भन्दाखेरि जित हासिल गरे। एउटा कुरा। अर्को कुरा उनले अयोध्यामा गएर जब चाहिँ उनले चाहिँ राजा भएर शासन सञ्चालन गरे त्यस पछाडि अयोध्यावासीहरूले उनको जय जयकार गरे। त्यहाँ समृद्ध चाहिँ अयोध्या भयो, त्यहाँका जनताहरू एकदमै सुखी भए। त्यस कारणले त्यहाँको शासन चाहिँ के भयो त भन्दाखेरि अनुकरणीय रह्यो। त्यसकारण उनीसँग चाहिँ के थियो त भन्दाखेरि नेतृत्व क्षमता पनि थियो। त्यसकारण उनी सबै जनताका प्रिय पनि भए। र यसरी रामको चरित्र चित्रण गर्दाखेरि उनी कथाका नायक हुन्, पुरुष पात्र हुन् हैन। अयोध्याका राजा दशरथका चाहिँ छोरा हुन्, लक्ष्मणका दाइ हुन् र उनी कथामा चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ उनको महत्त्वपूर्ण भूमिका छ। उनी एकदम आदर्श व्यक्ति हुन्, त्यागी व्यक्ति हुन्, गुणी व्यक्ति हुन्। उनी कति पनि लोभ लालच र मोह नभएका व्यक्ति हुन्। जननी र जन्मभूमिलाई सधैँ शिरमा राख्ने त्यस किसिमको सोच र चिन्तन व्यवहार भएका व्यक्ति हुन् उनी। र भौतिक सुख सुविधाका पछाडि नलाग्ने व्यक्ति हुन् भनेर यसरी कथामा उनले गरेका जति पनि चाहिँ व्यवहारहरू छन्, क्रियाकलापहरू छन्, यसरी हामीले रामको चरित्र चित्रण गर्न सक्छौँ। त्यस्तै गरी हामी अर्को चरित्र चित्रणमा जान सक्छौँ, रावण र विभीषणको चरित्र। अब रामको ठिक उल्टो चरित्र कसको हो त भन्दाखेरि रावणको हो। हेर्नुहोस्, रावण अब के हो? यहाँ खलनायक हो, गुण्डाको भूमिकामा छ यहाँ रावण चाहिँ। रावणको चरित्र चित्रण गर्दा उनी लङ्का देशका राजा हुन् हैन। त्यस पछाडि उनी चाहिँ एकदमै वीर थिए, उनी पनि शक्तिशाली थिए, उनी पनि साहसी थिए, उनी वैज्ञानिक पनि हुन्। उनले धेरै कुराहरूको आविष्कार गरेका छन् लङ्कामा चाहिँ हैन। उनी विकास प्रेमी पनि हुन्। यति राम्रा कुरा हुँदै गर्दाखेरि पनि रावण चाहिँ वैज्ञानिक हुँदै गर्दा, वीर हुँदै गर्दा, साहसी हुँदै गर्दा, विकास प्रेमी हुँदै गर्दाखेरि पनि तर उनमा चाहिँ केही त्यस्ता चरित्रहरू छन् जुन चाहिँ उनका सोच, व्यवहार, चिन्तन र क्रियाकलापले उनको चाहिँ अस्तित्व के भयो त भन्दाखेरि मेटियो। जस्तै उनी लङ्कामा चाहिँ भयङ्कर चाहिँ सम्पत्ति र वैभवका
का कारणले गर्दाखेरि उनी चुलिएका मातिएका व्यक्तिको रूपमा चाहिँ कथामा चित्रित छन्। उनी राक्षसी प्रवृत्तिका छन्, उनी अपहरणकारी हुन्, किनकि रामकी पत्नी सीतालाई उनले अपहरण गरेका छन्। उनी अविवेकी छन्, उनमा अन्धोपन छ, हैन, के ठीक हो के बेठिक हो भन्दा पनि आफूलाई जे लाग्छ त्यो गर्ने, विवेक पुर्याउन नसक्ने, हैन, धनको लोभी, लालची, भोगी, असत्य, अधर्मी, दुष्ट एउटा अबला नारीलाई अपहरण गरेर दुःख दिने, त्यो किसिमको एउटा क्यारेक्टरका रूपमा चाहिँ रावण कथामा देख्न सकिन्छ। रावणको भूमिका कथामा देखिन्छ। ऊ जाली छ, ऊ फटा हो, ऊ धूर्त हो। जहाँ सीता अपहरण गर्ने सन्दर्भमा उसले अनेक किसिमका प्रोपोगन्डाहरू रच्यो, अनेक किसिमका जालझेलहरू गर्यो, अनेक किसिमका षड्यन्त्रहरू गर्यो। जुन षड्यन्त्रहरू गरेर उसले सीतालाई अपहरण गर्यो। पछि भाइ विभीषणले चाहिँ सीतालाई अपहरण मुक्त गरिदेऊ भन्दाखेरि पनि उसले चाहिँ उल्टै विभीषणलाई चाहिँ त कुलद्रोही भन्ने किसिमको आरोप लगाएका छन्। त्यसकारणले गर्दाखेरि पनि एकदमै उनी फटा हुन्, धूर्त हुन् र अन्तिममा गएर चाहिँ आफ्नै कारणले चाहिँ मृत्यु हुन पुगेका रावणले चाहिँ गल्ती चाहिँ स्वीकार गरेको छ। यो उसको एउटा चाहिँ राम्रो पक्ष छ, किनकि मर्ने बेलामा रामसँग भनेका थिए, राम हेर राम, तिमीले युद्ध जित्यौ किनकि तिम्रा भाइ तिम्रो पक्षमा थिए, मैले युद्ध हारे किनकि मेरो भाइ मेरो विपक्षमा थियो। यसरी उसले गल्ती स्वीकार गरेको छ। रामसँग अन्तिममा गएर चाहिँ उसले गल्ती स्वीकार गरेको छ मर्ने बेलामा। त्यसकारणले गर्दाखेरि उसको राम्रो पक्ष हो। यसरी हामीले रावणका क्रियाकलाप, व्यवहार, उसको सोच, उसका क्रियाकलापहरूबाट हामीले उसको चरित्र चित्रण गर्न सक्छौँ। त्यस्तै विभीषणको चरित्रलाई हेर्यौँ भने हामीले, जस्तै विभीषणमा अब विभीषण भनेको रावणका भाइ हुन्। अब उनी स्वविवेकी थिए। अब यिनी सत्पात्र हुन्, यिनी शालीन थिए, भद्र थिए, सत्यको पक्षपाती थिए, यिनी सत्यलाई चाहिँ अँगाल्ने खालको थिए। त्यही भएर रावणको विरुद्धमा लागे, उसको अन्याय र असत्यको विरुद्धमा लागे उनी चाहिँ, हैन, परिस्थितिको मूल्याङ्कन गर्न सक्ने चरित्रको रूपमा उनी देखिन्छन्। सदाचारी देखिन्छन्। आफ्नो धर्मको ख्याल भएको भनेको के भन्दाखेरि युद्ध त भयो, रामको पक्षमा त लागे, सत्यको पक्षमा लागे, तर रावणको मृत्यु भइसकेपछि भने उनले आफन्तजनहरूको मृत्यु भइसकेपछि भने उनी चाहिँ खुसी छैनन्, उनी दुखी छन्, उनले शोक व्यक्त गरेका छन्, दुःख मनाउ गरेका छन्। त्यसकारणले गर्दाखेरि आफ्नो इज्जतको ख्याल गर्न सक्ने समझदार, इमानदार चरित्रको रूपमा हामीले विभीषणलाई चाहिँ लिन सक्छौँ। त्यसै लक्ष्मणको चरित्र, लक्ष्मण पुरुष पात्र हुन्, कथामा सहायक पात्र हुन् उनी, जुन चाहिँ मुख्य पात्रलाई चाहिँ सघाउने त्यो खालको भूमिका निर्वाह गरेका। शस्त्र विद्यामा कुशल भनेको हात हतियार चलाउने विद्यामा एकदम कुशल छन् उनी। वीर, साहसी र शक्तिशाली पात्रको रूपमा उनी देखिन्छन्, किनकि उनले इन्द्रजितलाई परास्त गरेको। इन्द्रजित भनेको तपाईँको इन्द्रलाई पनि तपाईँको युद्धमा चाहिँ हराउन सक्ने चाहिँ व्यक्ति को त भन्दाखेरि तपाईँको रावणको छोरो मेघनाद हो। र त्यो मेघनादले इन्द्रलाई पनि परास्त गरेको थियो, तर मेघनादलाई चाहिँ कसले परास्त गरिदिए त भन्दाखेरि चाहिँ तपाईँको लक्ष्मणले परास्त गरिदिए। त्यसकारणले इन्द्रजितलाई पनि परास्त गरेको चरित्र हो लक्ष्मणको। उनी जहिले पनि दाजु भाउजूप्रति अगाध श्रद्धाभाव राखे, उनको दाजु भाउजूप्रति अगाध किसिमको चाहिँ आस्था थियो। त्यसकारणले गर्दाखेरि उनी चाहिँ त्यो किसिमको एउटा दाजु भाउजूलाई चाहिँ पिता समान र भाउजूलाई आमा समान मान्ने त्यो किसिमको एउटा चाहिँ चरित्रका रूपमा उनी कथामा उपस्थित छन्। त्यस्तै गरी जस्तोसुकै कठिन परिस्थितिसँग पनि जुझ्न सक्ने सामर्थ्य लक्ष्मणको देखिन्छ कथामा। त्यो खालको भूमिकाबाट पनि हामीले हेर्न सक्छौँ। त्यस्तै गरी दाजु भाउजूका आज्ञाकारी देवरका रूपमा चाहिँ लक्ष्मण चाहिँ कथामा उपस्थित भएका छन्। भातृप्रेमको उत्कृष्ट नमुना प्रस्तुत गरेका छन् उनले। र उनको सोच के छ, अहंकारले मानिसको सम्पत्ति, शक्ति र जीवन समेत नष्ट हुन्छ भन्ने विचार छ उनको। र त्यो विचार उनले मनमा नै व्यक्त गरेका छन्। जब युद्ध सिद्धिएपछि उनी अत्यन्त देशप्रेमी छन्। उनी पनि लङ्कामा चाहिँ विजय प्राप्त गरिसकेपछि अयोध्यामै दाजु रामचन्द्रसँग फर्किएका छन्। उनी पनि कुनै लोभ लालच तृष्णा नभएका त्यागी व्यक्तिका रूपमा कथामा देखिन्छन्। र विभीषणको राजा बन्ने प्रस्ताव ठाडै अस्वीकार गर्दै दाजुको सेवक हुने विचार व्यक्त गरेका छन्। यसरी लक्ष्मणको चरित्रलाई हेर्ने हो भने कर्तव्यपरायण, भातृप्रेमको नमुना, निष्ठावान, कर्तव्य र सेवाका पर्याय, आदर्शवान, नीतिवान वीर पात्रको रूपमा लक्ष्मणलाई चाहिँ हामीले कथामा चाहिँ चित्रण गर्न सक्छौँ। यसरी कथामा राम, लक्ष्मण, विभीषण सत् पात्रको रूपमा छन् भने रावण चाहिँ असत् पात्रको रूपमा चाहिँ हामीले चित्रित गर्न सक्छौँ।
राम र रावणलाई हामीले मुख्य पात्रका रूपमा लिन सक्छौँ भने विभीषण र लक्ष्मणलाई हामीले सहायक पात्रका रूपमा लिन सक्छौँ। राम कथाका अनुकूल पात्र हुन्, कथाको मूल उद्देश्यलाई डोर्याउने अनुकूल पात्र हुन् भने रावण चाहिँ प्रतिकूल अथवा असत पात्रको रूपमा देख्न सकिन्छ। र यसरी कथामा हामीले पात्रहरूलाई चाहिँ यसरी चाहिँ हामीले चित्रण गर्न सक्छौँ।